चतरापरा क्षेत्रको यात्रामा अगाडि बढिरहेको छौँ। अहिले इटरीदेखि अलिकति पश्चिम पक्कली भन्ने ठाउँमा आइपुग्यो। अब यहाँ अगाडि यो पुलको छेउबाट चाहिँ दाहिनेतिर लाग्नेछौँ हामी। यो चाहिँ ठ्याक्कै कुन चोक हो, कान्छी चोक होइन, कान्छी चोक भन्ने ठाउँ हो। यहाँ अलिकति चाहिँ अफ रोड हिँड्नुपर्ने हुन्छ। त्यस पछाडि अलिकति अगाडि गइसकेपछि चाहिँ बिच बाटो काला भइन्छ है। अगाडि चतरा बरा क्षेत्र जान सकिन्छ। राजमार्ग अन्डर कन्स्ट्रक्सनमा रहेको कारणले गर्दाखेरि चाहिँ सप्तऋषि राहतिर अलिकति बाटो बिग्रेको छ। त्यस कारणले गर्दाखेरि धेरैजसो काठमाडौँतिर जाने हाइसहरू चाहिँ यो बाटोले प्रयोग गर्दछ अहिले। यो चाहिँ चतरामा गएर मध्यपाडी होइन, मदन भण्डारी लोकमार्गमा जोडिन्छ। मध्यपाडी लोकमार्ग ए मदन भण्डारी राजमार्गबाट चाहिँ गाईघाट बेल्टार गाईघाट कटारी हुँदै भिमान निस्किन्छ त्यो बाटो। अहिले चाहिँ हामीले अगाडि जाँदैनौँ, चतरादेखि अगाडि बरा क्षेत्र जाने यात्रामा चाहिँ छौँ हामी। अगाडि यहाँ दाहिनेतिर चाहिँ पेट्रोल पम्प रहेको छ, गोविन्द ओइल ट्रेडर्स। सेउतीको पुल आइपुगेको छ यहाँ, सेउती पुल लम्बाई 33.14 मिटर, पक्लौरी होटल राम धोनी नगरपालिका वडा नम्बर 6 पर्दछ यो चाहिँ।
काला बन्जर आइपुग्न लागि रहेछ। काला बन्जर पनि एउटा धेरै पुरानो बजार हो, सुनसरी जिल्लामा पर्दछ। गाडी जाँदो रहेछ, राम्रो रहेछ बाटो भनेको। एकछिन पर्ख, आइपुग्छ। देब्रे गयो भन्ने माग्ने बजार हामी यता जानु पर्यो। चतरा दाहिने गयो भने धरान, यता गयो भनेदेखि यता कता अझै उता दाहिने लाग्यो भनेदेखि चाहिँ माङ्गे बजार चतरा हो। कालाबन्जरभन्दा अलि अगाडि राजधामी चौक, राजधामी चौकदेखि अगाडि मिलन चौक। अब अलिकति अगाडि गएपछि चाहिँ जङ्गल क्षेत्र सुरु हुन्छ, चारकोसे झाडी। जङ्गल प्रवेश गरिसकेको अवस्था छ। यहाँदेखि चतरा 7 किलोमिटर अगाडि पर्दछ, बाख्रा चराउन नाते गरेको। घाँस काट्ने पनि आउँदैछ। घाँस दाउरा लिएर आउँदै गरेको दिदी बहिनीहरू, दाजुभाइहरू। यो चाहिँ करम खोला पुल हो। करम खोला पुल पानी परिरहेको अवस्था छ। अब त गौरी खोला पुल आयो, सानो सानो खोला खोल्छहरू भयो चाहिँ। बाटो चाहिँ रातो छ, चा।
पछाडि चाहिँ पटनाली खोला पुल रहेको थियो। पटनाली खोला पुल चाहिँ क्रस गरिसकेको छौँ हामीले। अब लगभग 3 किलोमिटर अगाडि चतरा पुग्न सकिन्छ। त्यस पछाडि फेरि बराह क्षेत्र चाहिँ अलिकति माथि नै रहेको छ। चतराको पुलसम्म चाहिँ राम्रो छ बाटो। त्यहाँदेखि माथिको बाटोको अवस्था चाहिँ के छ हामीलाई राम्रो जानकारी छैन। त्यहाँ गएपछि हामी बाटोको अवस्था बुझेर अगाडि जानेछौँ। अगाडि छ तर अगाडि गएपछि एउटा चोक आउँछ, त्यो सायद राम चोक होला। त्यो चोकदेखि दाहिने गयो भनेदेखि चाहिँ धरान पुग्न सकिन्छ भने देब्रे साइडतिर चतरा, अनि सिधै अगाडि गयो भनेदेखि चाहिँ बराह क्षेत्र। चतराको अहिले नयाँ बनेको माथिको पुल साथै बराह क्षेत्र जान सकिन्छ। हामी चोकको नजिक आइपुगिसकेका छौँ। यो चोकको नाम के हो भनेर चाहिँ यहाँ बोर्डमा हेर्नुपर्ने हुन्छ। दाहिने धरान, देब्रे चतरा, सिधै अगाडि गयो भने कञ्चनपुर चोक। के भयो चाहिँ के चोक हो त्यो? झन्डा चोक, झन्डा चोक, राम चोक भने जस्तो लाग्थ्यो, झन्डा चोक रहेछ अहिले चाहिँ। नाम परिवर्तन भयो क्या हो? झन्डा चोक, झन्डै झन्डा लगाएको झन्डा चोक भनेको त होइन। सशस्त्र पहाडी क्याम्प्रे छ नि, सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस क्याम्प बराह क्षेत्र छ। साथीहरू चाहिँ 1 घन्टा अघि नै गएर बसिराखेको छ अरे, पर्खिराखेको छ। हामी चाहिँ अलिक ढिलो भयो तर हामी पनि जान्छौँ, पुग्छौँ, पर्खिरहेछ हामीलाई। यहाँदेखि तल चाहिँ यो लाग्छ पानी जहाज बोटिङ हुन्छ नि यहाँबाट। बोटिङ अब अहिलेतिर चाहिँ बर्खा लागेर बन्द भइसक्यो, नत्र बोटिङ यहीँबाट हुन्छ। मुस्कुल जिल्लाको तलका के भन्ने ठाउँसम्म यहाँबाट हर्कपुर भन्ने ठाउँसम्म चाहिँ, चतरादेखि हर्कपुरसम्म चाहिँ बोटिङ सञ्चालनमा रहन्छ हिउँदको टाइममा। अहिले चाहिँ बर्खाको याम भएर अब बोटिङ बन्द भइसकेको अवस्था रहेको छ। पानी परिरहेको छ। अगाडि जाने टिम चाहिँ बराह क्षेत्र पुगिसकेको अवस्था छ। हामी चाहिँ अलिकति ढिलो भएर पछाडि हामी आउँदैछौँ।
अगाडि जाने टिममा त को को हुनुहुन्छ? हुनुहुन्छ भने मेरो आमा, तपाईँको सासु साली, तपाईँको सार भाइ साला, कति हो निकैजना छ, भदैहरू भदै भदै नि भदै भदै नि सार भाइ त बिर्सि क्या सार भाइ भनेको मेन चाहिँ भाइको सार भाइ मेन चाहिँ मेरो ठुलो भाइको यसो हर हर गर्नु चाहिँ ट्रिपल इन्जिन पानी जहाज तयार छ यहाँबाट हामी देब्रे गयो भनेदेखि चाहिँ बेलटारतिर गइन्छ अब हामी चाहिँ यता जान्छौँ धरतीको पहिलो तीर्थस्थल परा क्षेत्र प्रवेश अब यता चाहिँ परा क्षेत्र परा क्षेत्र पानी जहाजबाट मात्र 3 मिनटमा तर हामी चाहिँ यो आज 3 मिनटमा चाहिँ पानी जहाजमा पुगिन्थ्यो अब अहिले चाहिँ हामी गाडीमा जाँदैछौँ केही बढी टाइम लाग्छ हामीलाई